माइक्रोसफ्ट एक्सेलमा काम गर्नुहुन्छ, अकाउन्टेन्ट हुनुहुन्छ, डाटा इन्ट्री अपरेटर हुनुहुन्छ या अन्य कुनै पोस्टमा हुनुहुन्छ, पटक पटक करेन्ट डेट एन्ड करेन्ट टाइम टाइप गरिरहनुपर्छ। त्यो पटक पटक टाइप गरिरहनु पर्ने झन्झटबाट मुक्त हुन सकिन्छ, किनभने हामी किबोर्ड सर्टकटबाट नै करेन्ट डेट एन्ड करेन्ट टाइम इन्ट्री गर्न सक्छौँ। त्यो जान्नको लागि भिडियो अन्तसम्म हेर्नुहोला। हेलो गाइज, मेरो नाम दिनेश लामिछाने, दिप कम्प्युटर च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। Add the current date to a say. There are many situations where you may need to enter the current date in a say. Although you can type it manually, this can become tedious if you have to enter the date frequently. Luckily, there is a keyboard shortcut that make it even faster. Control plus semicolon. To use this shortcut, simply hold down the control key and then press the semicolon key, and it will instantly add the current date. Similarly, if you need to add the current date time, you can use the control plus shift plus semicolon shortcut. Just hold down the control and shift key, then press the semicolon key. यसरी हामी control plus semicolon and control plus shift plus semicolon गरेर सजिलै हाम्रो एक्सेलमा हामीलाई करेन्ट डेट एन्ड टाइम चाहिन्छ भनेदेखि हामी एड गर्न सक्छौँ। आउनुहोस्, यसको लागि ढिला नगरिकन हामी एप्लिकेसनमै गएर कसरी इन्सर्ट हुन्छ भन्ने हेर्नेछौँ। र यदि त्यसमा जानुभन्दा पहिले तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहे। त्यस्तै गरी सब्सक्राइब गरिसक्नु भएको छ तर बेल आइकन प्रेस गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिसकेपछि बेल आइकन प्रेस गर्नको लागि पनि अनुरोध गरेँ। ढिला नगरिकन हामी सफ्टवेयरमा जान चाहन्छौँ। र यहाँनिर मैले एउटा सिट बनाइरहेको छु, जस्तै यहाँनिर प्रडक्टको डिटेल रहेको छ र यहाँ लेनोभो ल्यापटपको प्रडक्ट रहेको छ र यो पर्चेज गरेको डेटहरू रहेको छ। जस्तै हामीलाई कुनै पनि इन्भोइस आउँछ भनेदेखि त्यही दिनमा नै आइरहेको हुनसक्छ। पर्चेज डेट हामी जुन दिन आउँछ त्यही दिन नै इन्ट्री गर्छौँ भनेदेखि करेन्ट डेट नै हुने गर्छ। त्यसको लागि हामीले यहाँ केही गर्नु पर्दैन। हामीलाई करेन्ट डेट इन्ट्री गर्नको लागि हामीले म्यानुअली, जस्तो आज डेट यहाँनिर जुन 2 छ भनेदेखि चाहिँ हामीले 6/2/2020 यसरी इन्ट्री गरिरहनु पर्दैन। यसको लागि हामी इजिली गर्न सक्छौँ। मैले अघि नै भने इजिली प्रेस गर्न सक्छौँ कन्ट्रोलसँग सेमिकोलन। ओके, मैले यहाँ प्रेस गरेँ कन्ट्रोलसँग सेमिकोलन। यसरी हामी 6/2/2020 यो सजिलै इन्ट्री गर्न सक्छौँ। त्यस्तै गरी यो जति पनि पर्चेजहरू छ यसमा हामी के गर्न सक्छौँ र एकपटक इन्ट्री गरिसकेपछि यहाँनिर हामीले एकपटक इन्ट्री गरिसकेपछि यही डेट नै रहेको छ भने हामी कन्ट्रोलसँग डी गरेर पनि हामी यही डेटलाई लिन सक्छौँ। कन्ट्रोलसँग डी गरेर पनि हामी यही माथिको डेटलाई लिन सक्छौँ। त्यसै गरी अब टाइम, चेक इन टाइम कति बेला चेक इन भयो त स्टोरमा। तपाईँ जस्तो स्टोर इन्चार्ज हुनुहुन्छ भनेदेखि स्टोरमा कहिले इन भयो, आएको टाइम के छ। जस्तो कुनै गेटमा रजिस्टर गर्नुपर्ने छ भने त्यो चेक इन भएको टाइम कुन हो एन्ड चेक आउट भएको टाइम कुन हो। इन्ट्री गर्नुपर्ने छ भने करेन्ट टाइमको लागि यहाँनिर डेट कति छ, टाइम कुन चलिरहेछ भनेर हेरेर अथवा घडी हेरेर इन्ट्री गर्नुपर्ने जरुरी हुँदैन। त्यसको लागि हामी सजिलै युज गर्न सक्छौँ, इन्ट्री गर्न सक्छौँ। र त्यसको लागि रहेको छ कन्ट्रोलसँग शिफ्ट एन्ड सेमिकोलन। कन्ट्रोल शिफ्ट एन्ड सेमिकोलन गर्न सक्नुहुन्छ। यहाँनिर कन्ट्रोल शिफ्ट एन्ड सेमिकोलन, यहाँनिर करेन्ट टाइम दिने गर्छ। सो यहाँनिर फ्री मेरो सिस्टम टाइम जुन चलिरहेको छ त्यही टाइम दिने गर्छ। तपाईँको जुन सिस्टम टाइम रहेको छ तपाईँको सिस्टममा त्यही टाइम दिने गर्छ। यसरी हामी सजिलै करेन्ट डेट एन्ड करेन्ट टाइम हामी एक्सेलमा इन्ट्री गर्न सक्छौँ। ओके गाइज, आजको लागि यही नै रहेको थियो। हामी सजिलै एक्सेलमा डेट एन्ड टाइम कसरी किबोर्ड सर्टकटबाट नै इन्ट्री गर्न सक्छौँ भन्ने कुराहरू। र हामी कहाँ मोर देन 100 कम्प्युटर कोर्सेसहरू रहेका छन्। त्यस्तै गरी म्यानेजमेन्ट, अकाउन्टिङ एन्ड
प्रोफेसनल कोर्सेसहरू मोर देन 75 कोर्सेसहरू रहेका छन् आएर सिक्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईहरुलाई कुनै पनि कन्टेन्टसँग रिलेटेड भिडियोहरुको जरुरी रहेको छ भनेदेखि हामीलाई कमेन्ट बक्समा भन्न सक्नुहुन्छ, हामी त्योसँग रिलेटेड भिडियोहरु तयार गर्नेछौँ। ओके, थ्यांक यू।